कोही बेला तिमीलाई नि माया चैन हो धनले गरिब भि धनु माया मा ले माया गर पाइना सानैदेखि अब गाउँघरतिर बस्दै गर्दा गाउँघरतिर पढ्दै गर्दा पनि मेरो बुबाले पनि भजन गाउँदै हिँड्नुहुन्छ भजन गाउनु सजिलो पनि उहाँहरूसँग पनि भजन गाउँदै हिँड्ने गाउन सानैदेखि रहर होइन अब गाउँघरतिर छँदा उतै गाउँमा पढ्दै गर्दा पनि घाँस दाउरा गर्दा होइन बाख्रा गाई बाइक गाई चाहिँ झै चढाउँदै गर्दा पनि जङ्गलहरूमा गएर पनि गीत गाउने गुनगुनाउने बाटोमा पनि गुनगुनाउने गाउँघरतिरका घरतिरका कार्यक्रमहरू स्कुल स्तरीय कार्यक्रमहरूमा पनि भाग लिने ल्याइसके कालो कोटुला भनेर खोइ त मलाई सानोले चोखोएको दिउँला भनेर भाइ दिउँला भनेर अनि तपाईँलाई यो गी गीत सङ्गीतमा चाहिँ घरबाट घर परिवारले कतिको सपोर्ट गर्नुहुन्छ सपोर्ट एकदम गर्नुहुन्छ अब आफूले गर्न सकेको घर गर, हामीले पनि गर्न सक्ने गर्छौँ भन्नुहुन्छ होइन अब हामी पनि सामान्य परिवारको गाउँघरमा खेतीकिसानी गर्ने बाबाआमाले पनि खेतीकिसानी गर्नुहुन्छ सामान्य परिवारको मान्छे हो कस्तो पिरमलागलो भिरमा छो तिमलाई पानी भोल नसकदिन बा छोड्नसकदिन नमस्कार दर्शबिन बुटोल अनलाइन नेटवर्क र पावर टिभी अनलाइनमा हार्दिक स्वागत छ मेरो नाम हो कृष्ण भण्डारी दर्शबिन आज हामी विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने क्रममा यति बेला बुटोलमा छौँ र बुटुलमा रहेर आज हामी तपाईँहरूलाई एकजना भाइ जसले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाएपछि हामी उहाँको माझमा आएका छौँ आज आज हामीसँग हुनुहुन्छ बुटोलका भुवन अधिकारी आज हामी उहाँसँग रहेर मिठाई मिठाई कुराकानी गर्नेछौँ साथै उहाँका सुमधुर स्वर मार्फत तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ जसै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ जस्ताको जस्तै सुझाव तथा प्रतिक्रिया दिन नफुल्नुहोला साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ धेरै धेरै धन्यवाद छ हजुरलाई विशेष गरी पावर टिभी अनलाइन मिडिया र पावर टिभी अनलाइन बुटुल अनलाइन नेटवर्कप्रति धेरै धेरै आभारी छु अनि हजुरको शुभ नाम मेरो नाम चाहिँ भुवन अधिकारी छ भुवन अधिकारी हजुर अहिले बुटुलमा बस्नुहुन्छ हजुर हजुरको घरै बुटुल कि अथवा अन्त पाहाडतिर पाइन सर मेरो घर चाहिँ अर्का खाँची टाढा पर्छ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर तिन ठाडा पर्छ अहिले चाहिँ अब एक डेढ वर्षको पछाडि यति बुटुलतिरै पढ्ने अब सङ्गीत सिक्दै गरिरहेछु सङ्गीतप्रति निरन्तर छु हुन्छ हामी बाँकी कुराकानी त गर्दै गरौँला तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ भनेपछि हामी तपाईँको यति बेला माझमा छौँ हजुर सबैभन्दा पहिला तपाईँको एउटा गीत सुनौँ त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँला हजुर एकदम धन्यवाद छ बहुचर्चित गायक मन अधिकार दायले गाउनुभएको देख्न मन लागेको छैन र घामस्ताए जुन पनि उदाय अझै फुर्सद भएको छैन र यो गीत यहाँहरू माझलाई गाउन चाहन्छु दाईप्रति एकदम सम्मान गर्दै स्वीकार दिनु होला र काँ भेटौँ ल कान्छो तिमीलाई मेरो याद आउन र देखना मन लाको छैन र देखन मन लाको छैन र घाम अस्था जुन पा अझै फुर्सद भएको छैन र कहाँ देखौलाउन र कान्छो तिमलाई मेरो याद आउन र देख्न मन लागेको छैन र देख्न मन लागेको छैन र अझै पुरुष साधु भएको छैन र धन्यवाद आहा निकै मिठो गीत सुनाउनु भयो कान्छु तिमीलाई देख्न मन लागेको छैन र हजुर भनेपछि मायाप्रेममा पढ्नु पर्नु भएको कि तपाईँ होइन यो चाहिँ बेसी त गीत मात्रै हो दाईको गीत हो होइन अब मन पर्ने मलाई एकदमै मनपर्ने को मनाधिकार दाई पशुवती शर्मा दाई लगायत दा, आदरणीय गाय, गायक गायकहरू जो जो हुनुहुन्छ उहाँहरूकै गीत सुनेर तिमीको गाउने कोसिस गरिरहेको अब यो गीतमा मात्र हो सीमित होइन तपाईँ त एउटा ब्याजर पढ्ने मान्छे पनि होइन अब यो उमेरमा चाहिँ धेरैजनाले लभहरू गर्ने पनि हुन्छन् तपाईँ पनि सायद होला भन्ने हाम्रो चाहिँ एउटा अनुमान मात्रै गर्नुभएको छैन सर छैन अहिलेसम्म प्रेमिका बनाउनु भएको छैन छैन एक्लै हजुर चाहिँ घरको छ म कान्छु छोरा कान्छु हजुर कति भएन हजुर हामी दुई भाइ घरमा दुई भाइ बाबा मम्मी अनि हामी दुई भाइ मात्रै अहिले बुटुलमा पढाइको अलावा अरू के के कामहरू गर्नुहुन्छ तपाईँले पढाइको अलावा अहिले सङ्गीत पनि सिकिरहेको छु लगायत दोरी साँझहरूमा पनि काम गरिरहेछु अनि त्यसै गरी लुम्बिनी चौतारी कार्यक्रममा पनि कार्यक्रम आउँदाको बेला त्यहाँ पनि गइरहेछु गरिरहेछु अनि तपाईँलाई यो कलाकार बन्छु भन्ने चाहना चाहिँ कहिलेदेखि लाग्यो म सानैदेखि अब गाउँघरतिर बस्दै गर्दा गाउँघरतिर पढ्दै गर्दा पनि मेरो बुबाले पनि भजन गाउँदै हिँड्नुहुन्छ भजन गाउनु जे पनि उहाँहरूसँग पनि भजन गाउँदै हिँड्ने गाउनमा सानैदेखि रहर हो होइन अब गाउँघरतिर छँदा उतै गाउँमा पढ्दै गर्दा पनि घाँस दाउरा गर्दा होइन बाख्रा गाईहरू चाहिँ गाई बाख्रा चाहिँ चढाउँदै गर्दा पनि जङ्गलहरूमा गएर पनि गीत गाउने गुनगुनाउने बाटोमा पनि गुनगुनाउने गाउँघरतिरका घरतिरका कार्यक्रमहरू स्कुल स्तरीय कार्यक्रमहरूमा पनि भाग लिने गाउने मेरो रहर चाहिँ सानैदेखिको रहर छ तपाईँलाई कलाकारमा सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ कलाकारहरू त आदरणीय बहुचर्चित गायकहरू सम्माननीय दायीहरू त सबैलाई मनपर्छ मन नपर्ने होइन होइन सबै आफ्नो ठाउँमा एकदम चाहिँ अब ख्याति प्राप्त हुनुहुन्छ स्वरको पनि धनी हुन्छ सिर्जनाको पनि धनी हुनुहुन्छ उहाँहरूले गएको देखेरै उहाँहरूको बाटो हामीले पक्राउन कोसिस गरेको हो त्यसैमा माथि भन्नुपर्दा पनि सबैभन्दा मनपर्ने गायक मलाई आफै मनपर्ने चाहिँ खमन अधिकारी दाई र पशुपति शर्मा खमन अधिकारी र पशुपति शर्मा हजुर हुन्छ आज हामी तपाईँसँग बढी धेरै कुराकानी भन्दा पनि तपाईँको विशेष गरी हामी तपाईँको कलालाई चाहिँ यहाँ देश दुनियाँबाट सबैले हेर्नु भएको छ हजुर उहाँहरूमा ल्याउने हाम्रो एउटा प्रयत्न हो हजुर बाकी अर्को के सुनौँ त्यसपछि कुराकानी गर्दै गर्नु हुन्छ अहिलेको लागि आदरणीय बहुचर्चित गायक पशु दिदाले गाउनुभएको उहाँप्रति एकदम सम्मान व्यक् व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्दै ल्याइसके कालो खोट स्याउला भनेर खै त मलाई सानोले चखो जोभान दिएको देउला भनेर है देउला भनेर यो गीत सु यहाँहरूमा सुनाउन चाहन्छु स्वीकार दिनु होला कति खुसी म तिमीलाई पाएर आइजा भन्थ्यौ को कालो कोटु ल्याई ल्याइसकेँ कालो कोटुसिउँला भनेर खोइ त मलाई सानोले चोखो जो भनिदिएको दिउँला भनेर भनेर खै त मलाई सानोले खो जो खोजो भनिदिएको दिउँला भनेर है दिउँला भनेर धन्यवाद निकै मिठाई सुनाउनु भयो तपाईँले अहिलेसम्म कुनै गीत प्रतिस्पर्धाहरू गर्नुभएको छ कि छैन कुनै कम्पिटिसनमा जानु भएको छ कि छैन गरेको छु लोकगीत लोक आइडलहरू जस्तो जिल्ला स्तरीयमा गरेको छु होइन राष्ट्रिय स्तरको कार्यक्रमहरूमा त्यस्तो पहि कम्पिटिसनमा गएको छु होइन कति बहत्तर सालमा अर्का खाँचीमै भएको एउटा अर्का खाँची सिङ्गिङ स्टारमा पनि फाइनलसम्म पुगेर त्यसपछि भोटिङसम्म पुगेर चाहिँ निस्किएको हो त्यसपछिका कार्यक्रमहरूमा चाहिँ गएको छैन त्यसो जानुभएको छैन अनि तपाईँलाई यो गी गीत सङ्गीतमा चाहिँ घरबाट घर परिवारले कतिको सपोर्ट गर्नुहुन्छ सपोर्ट एकदम गर्नुहुन्छ अब आफूले गर्न सकेको घर गर, हामीले पनि गर्न सक्ने गर्छौँ भन्नुहुन्छ होइन अब हामी पनि सामान्य परिवारको गाउँघरमा खेतीकिसानी गर्ने बाबाआमाले पनि खेतीकिसानी गर्नुहुन्छ सामान्य परिवारको मान्छे हो विशेष गरी त अब कुनै पनि क्षेत्रमा लाग्नको लागि अब तपाईँ हामी जस्तो गरिबी नेपालीहरू विशेष गरी त अब गरिबीकै मेन कारण हो होइन आर्थिक समस्या हो तर सपोर्ट चाहिँ आफ्नो स्तरबाट गर्न सक्ने सपोर्ट चाहिँ गर्नुभएको छ चा, गर्नुहुन्छ गर्नुभएको छ हजुर तपाईँले कसैले सपोर्ट गरेर लग तैले एउटा एल्बम निकाल भन्यो भने तपाईँले अहिले चाहनुहुन्छ हजुर म त चाहना यो सङ्गीतप्रति त एकदमै अब अभिरुचि भएको हो होइन त्यसैमा नै छु र त्यसैमा नै रहिरहन पाऊँ जस्तो लाग्छ कोसिस पनि गरिरहेको छु त्यो चाहिँ एकदम हुन्छ तपाईँलाई के लाग्छ यो कलाकारिता क्षेत्रमा लागेर तपाईँको जीवनचर्याहरू राम्रोसँग बित्छ जस्तो लाग्छ कि लाग्दैन जस्तै कुनै हुन्छ नि त्यो समस्याहरू कलाकारिता क्षेत्रमा धेरै समस्याहरू पनि हुन्छन् होइन हजुर त्यसले मात्रै जीवन धान्न पुग्ला जस्तो लाग्छ तपाईँलाई अब गर्दै जाने हो होइन अब आजसम्म जो जो लागिरहनु भएको छ होला अब केही कहिले दुःख पाएला कहिले पछि सुख आउला कहिले दुःख ख पायो भने होइन अब त्यो तर आफ्नो मेन कुरा त सन्तुष्टि हो म यो क्षेत्रमा लागेँ भने म सन्तुष्टि हुन्छु गीत गाउन पाएँ भने म हातमा चाहिँ खुसी हुन्छ सन्तुष्टि हुन्छु भनेपछि अब पैसा होला नहोला अब खाना लाउन पुगे भयो मेन कुरा त होइन तर हुन्छ जस्तो लाग्छ मेन कुरा कन्टिन्युटी र आफ्नो चाहिँ लगाव भयो भने हुन्छ जस्तो लाग्छ सर त्यसैको लागि अहिले तपाईँले साँझमा चाहिँ दोरी साँझमा काम गर्नुहुन्छ हजुर साँझ दोरी साँझहरू लगायत म्युजिक पनि सिकिरहेको छु अब आफूले सक्दो कोसिस चाहिँ गरिरहेको छु अब हजुरहरू जस्तो मिडियाकर्मी साथीहरू हुनुहुन्छ आफ्नो सरहरू हुनुहुन्छ यसरी अब हामीलाई आम, आम नेपालीहरूको माझमा माँच चाहिँ चिनाउने यसरी कोसिस गरिरहनु भएको छ मेन कुरा यो पनि ठुलो कुरा हो होइन चिनिन पाउनु हजुरको मिडियामा आएर यसरी बोल्न पाउनु आफ्नो प्रतिभा राख्न पाउनु यो पनि एकदम ठुलो कुरो जस्तो लाग्छ होइन यस्तै साथ सपोर्ट भयो भने एक अवश्य पनि ठाउँ आउँछ जस्तो लाग्छ सर हजुर तपाईँले यो गीत सङ्गीत चाहिँ सबैभन्दा बढी कुन समयमा गुनगुनाउनुहुन्छ बिहान अथवा साँझमा हुन्छ नि त काम गर्ने क्रममा अथवा तपाईँले कुन समयमा चाहिँ बढी आफै घरमा बसेर गुनगुनाउनुहुन्छ हुनुहुन्छ गीतहरू चाहिँ म विशेष गरी दिउँसोको समयमा हजुर दिउँसो समयमा हजुर र गाउन त गाइन्छ अब यतिकै बाहिर हिँड्दै गर्दा पनि यसो एक्लै भएको समय होला होइन कोही साथीभाइसँग रमाइलो गर्ने सन्दर्भमा जति बेला नै गाइन्छ तर विशेष गरी आफ्नो चाहिँ भनौँ न किसिमले गाउन पनि एउटा स्वरले पनि साथ दिने होइन बिहान साँझभन्दा पनि अब दिउँसोको समयमा गाउने गर्छ ल हुन्छ हामी फेरि अर्को गीत सुसपछि कुरा कुराकानी गर्दै गरौँला हुन्छ माया न गे ला हेला हो ढोङ्गा लाग्छ कोइबेल तिमीलाई माया छैन हो धनले गरिब भि धनु माले माया गर न पाइ र माले माया गर न पाइ न निकै मिठो गीत सुनाउनु भयो तपाईँले यो लोकगीतको अलावा आधुनिक गीतहरू पनि गाउनुहुन्छ कि आउनुहुन्न नाइ म गाउँदिनँ लोकगीतमा चाहिँ गाउनुहुन्छ हजुर हुन्छ अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ कार्यक्रम हेरिनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरेर हजुरहरूप्रति एकदम कृतज्ञता ज्ञापन गर्दछु आभारी छु भुटल अनलाइन नेटवर्क र पावर टिभी अनलाइन मिडिया का संसारकर्मी सरहरू हजुरहरूप्रति एकदमै आभारी छु यहाँसम्म आउनु ल्याउनुभयो यसरी चाहिँ आफ्नो प्रतिभा राख्ने अवसर दिनुभयो आम नेपाली दर्शकहरूको सामु चिन्हने एउटा अवसर प्राप्त गर्नुभयो उहाँ हजुरहरूप्रति एकदमै आभारी छु आभार धन्यवाद ज्ञापन गर्दछु साथै पावर टिभी टिभी अनलाइन मिडिया र बुटल अनलाइन नेटवर्क हेरिरहनुभएका आम नेपाली दाजु आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान गर्दै सम्झँदै हजुरहरूको छोरा सम्मान सम्झिएर अब भर्खरै अब सङ्गीत क्षेत्रमा लाग्दै गरेको छु र यहाँहरूको साथ सपोर्ट सधैँ पाइरहौँ माया पाइरहौँ सबैले हेरिदिनु होला यो च्यानलहरू दुवैजना च्यान दुवै च्यानलहरू सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला भन्न चाहन्छु धन्यवाद हुन्छ तपाईँको अध्ययनसँगै साङ्गीतिक यात्रा पनि सुखमय रहोस् भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ हजुर धन्यवाद थ्याङ्क यू